काठमाडौँको धापासे स्थित ग्रान्डी इन्टरनेसनल हस्पिटल। हामीले तपाईहरुलाई चारैतिरको दृश्य देखाइरहेका छौं। काठमाडौँको मुटु धापासेमा रहेको ग्रान्डी इन्टरनेसनल हस्पिटलको यो हेलिप्याडमा छौं। यो हेलिप्याडमा आज हामी पहिलो पटक आयौं। फर्स्ट एक्सपिरियन्स हामीलाई निकै राम्रो, निकै अलि फरक खालको लागिरहेको छ। मेरो फर्स्ट एक्सपिरियन्स पनि हो र यो चाहिँ ग्रान्डी अस्पतालको 16औं तलामा रहेको छ। सबभन्दा टपमा रहेको छ हेलिप्याड। ग्रान्डी अन्तर्राष्ट्रिय अस्पतालको यो हेलिप्याड हेर्दा र सम्पूर्ण एमआरआई, सिटी स्क्यान, ओभरअल इमर्जेन्सी र आइसियु कक्ष हेर्दाखेरि नेपाल सरकारको ध्यानाकर्षण किन हुन सकिरहेको छैन, स्वास्थ्य सेवामा चाहिँ किन गुणस्तर आउन सकिरहेको छैन भन्ने कुरा मुख्य रहन आएको छ। नेपाल सरकारको छिटोभन्दा छिटो ध्यानाकर्षण गरियोस् र ग्रान्डी जस्तो अस्पताल नेपालको 7वटा प्रदेशमा एउटा एउटा बनोस्, हामी कामना गर्छौं। नमस्कार, म हुँ मिलन विष्ट। तपाईँ हेर्दै हुनुहुन्छ आहा नेपाल टिभी। हामी छौँ यतिखेर काठमाडौँको धापासे स्थित ग्रान्डी इन्टरनेसनल हस्पिटलमा छौँ। यो हस्पिटलमा के कस्तो सुविधाहरू छ र बिरामीलाई के कतिको तरिकाले चाहिँ काउन्सिलिङ गरिन्छ, बिरामीको उपचार कसरी हुन्छ र यो हस्पिटलमा भएको म्यान पावर यानि कि डाक्टरको टिम कस्तो छ, नेपालभन्दा बाहिर विदेशबाट पनि डाक्टर झिकाउन सकिन्छ या झिकाइन्छ या कस्तो कस्तो रोगोपचार गरिन्छ, त्यो बारेमा जस्ताको तस्तै छर्लङ्ग पार्ने प्रयास हामी गर्नेछौँ। अब हामी ग्रान्डी अन्तर्राष्ट्रिय अस्पतालको सबै कार्यकक्षमा पुग्ने प्रयास गर्छौँ। तपाईहरु हामीसँगै अगाडि बढ्नुहोला। अब हामी लाग्छौँ यो अस्पतालमा के कस्तो सुविधा छ, के कस्तो रोगोपचार हुन्छ, सबै कुराहरू छर्लङ्ग पार्ने हामी प्रयासमा छौँ। अब हामी यो अस्पतालभित्र प्रवेश गर्दैछौँ। दर्शकवृन्द, हामी ग्रान्डी अन्तर्राष्ट्रिय अस्पतालभित्र प्रवेश गरिसकेका छौँ। अब यो अस्पतालभित्र के कस्तो सेवा सुविधाहरू छ, एमआरआईका लागि, सिटी स्क्यानका लागि, सम्पूर्ण रेडियोग्राफी सम्बन्धी कुराहरू भयो र कस्तो कस्तो रोगोपचार हुने गर्छ, कतिको महँगो छ, कतिको खर्चिलो छ, त्यो बारेमा हामी जस्ताको तस्तै तपाईहरुमा जानकारी पेश गर्नेछौँ। भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला। काठमाडौँको मुटु धापासेमा रहेको छ ग्रान्डी इन्टरनेसनल हस्पिटल। यो हस्पिटलमा 950 भन्दा बढी कर्मचारी हुनुहुन्छ, डाक्टरको टिम छ। सबै रोगको उपचार सरल तरिकाले, अझ भन्ने हो भने प्रभावकारी तरिकाले हुने गर्छ भनेर हामीले बुझेका छौँ। यसै अस्पतालका जिएम विकास मान सिंहसँग पनि हामी कुरा गर्छौँ र हरेक वार्डका रेडियोग्राफी वार्डमा होस् या एमआरआई सिटी स्क्यान तर्फबाट चाहिँ हामीसँग मेडिकल इमेजिङ टेक्नोलोजिस्ट पनि हुनुहुन्छ अजय कुमार झा। त्यसै गरी जिएम साहब हुनुहुन्छ हामीसँग विकास मानसिंह लगायत थुप्रै एनआइसियु, पिआइसियु, आइसियु सबैतिर हामी पुग्ने प्रयास गर्नेछौँ। इमर्जेन्सी वार्डमा पनि हामी पुग्ने प्रयास गर्नेछौँ। के कसरी अगाडि बढ्छ बिरामीको उपचार, धेरैलाई भ्रम छ। यो अस्पताल निकै एक्सपान्सिभ छ, खर्चिलो छ, उपचार गर्न सकिँदैन भन्ने धेरैको भ्रम पनि छ। सत्य तथ्य कुरा आज तपाईहरुमा हामी पेश गर्नेछौँ। यो टोटल चाहिँ 16 तलाको रहेको छ। सबभन्दा माथि टपमा रहेको छ हेलिप्याड, हेलिकप्टर ल्यान्डिङ एरिया भनिन्छ जसलाई, र यसको बटममा रहेको छ इमर्जेन्सी वार्ड पनि रहेको छ। 10औं तलामा छ आइसियु कक्ष रहेको छ, एनआइसियु, पिआइसियु सबै छ र आइसोलेसन वार्ड पनि यो ग्राउन्ड फ्लोरमा रहेको छ। अब हामी यसको ग्राउन्ड फ्लोरमा जान्छौँ। यो हो आकस्मिक विभाग यानी कि इमर्जेन्सी वार्ड, डिपार्टमेन्ट अफ इमर्जेन्सी 24 आवर ट्रोमा केयर एन्ड इएमएस भनेको छ। यो चाहिँ इमर्जेन्सी वार्ड, इमर्जेन्सी वार्ड चाहिँ हजुर, हामी 24 घण्टा आउँछ। इमर्जेन्सी सधैँ वार्डमा हुन्छ, ग्रेड आइसियु हाम्रो ट्रियाज हुन्छ। यहाँ के हुने हो? केयर गरेर कोही पनि बिरामीमा आएपछि चाहिँ छुटाउनु पर्ने हुन्छ नि। त्यसको कस्तो प्रकारको हो, कस्तो प्रकारको भयो, कति सिरियस छ बिरामी, कुनै बिरामी तत्काल हेर्नुपर्ने हो कि एकछिनपछि हेर्नुपर्ने हो कि
ए त्यो केस हेरेर केस हेरेर पेसेन्टले यहाँ छुट्याउनु पर्ने हुन्छ नर्सहरू नहुन्छ यदि बिरामीहरू छ भने चाहिँ जस्तै अब हाम्रो बिरामीहरू चाहिँ अहिले हाम्रो चाहिँ अब भाइहरू चाहिँ अब हाम्रो टिमहरू चाहिँ अहिले स्टार हस्पिटलमा चाहिँ हाम्रो टिम डक्टर रजिस्ट्रार डक्टर नर्स बाह्र भाइहरू चाहिँ उसको अर्को हस्पिटलबाट भेन्टिलेटरमा चाहिँ बिरामी लिएर जाँदै हुन्छ होइन अब चाहिँ हामी ट्रान्सफर गरेर राख्छौँ एकदम कोभिडको पेसेन्ट लिएर जानु होइन कोभिड बाबु तिमी उसो लगाऊ ल के लगाऊ अनि एकदम सिक पेसेन्टहरू छ भने चाहिँ हाम्रो यहाँ चाहिँ रिसोसाइटेसन भन्छ रिसोसिटेसन भन्छ रिसोसिटेसन भनेको पुनर्जीवन भनेको एउटा कुनै पनि पेसेन्टलाई दिनु पऱ्यो रिसोसिटेसन गर्नुपर्ने हुन्छ है एकदमै गाह्रो भएको अवस्थामा पेसेन्टको चाहिँ लाइफ अब चाहिँ सेभ गर्नु पऱ्यो भने चाहिँ यहाँ लिएर आउनुपर्ने हुन्छ मृत्युले मुक्ति बचाउनु पऱ्यो अब कुनै चिजहरू चाहिँ तत्काल उपचार गर्नु पऱ्यो यहाँ लिएर आउनुपर्ने उपचार हुन्छ यदि अब त्यो त्यसको लागि सम्पूर्ण यहाँ सही गरेर आउँछ त्यसपछि चाहिँ अब तिहारको कसो तिहार त नस्तिकदैन खाएको छैन सर ए यहाँबाट टेस्ट गर्नु पर्छ सर त्यसले त्यही गरौँ न है हेलो टेस्ट सरेको हाम्रो जस्तै अब यहाँ चाहिँ डकुमेन्टेसनहरू हुन्छ होइन सबै नर्सिङमा धेरै अब डकुमेन्टेसन होइन त्यसमा चाहिँ बिरामीहरू चाहिँ त्यस्तो एकदम सिरियस भयो त भर्ना गर्नु पऱ्यो त्यहाँ पनि छुट्टा छुट्टा नर्सिङ स्टेसन है यता बिरामी नखेद्नलाई यो चाहिँ बेडहरू भयो यो चाहिँ बेडहरू त्यस्तो गर्नु पऱ्यो बत्ती बाल्नु पर्छ समस्या लिएर आएको अब चाहिँ अब त्यस धेरै सिरियस छैन भने चाहिँ केही अब्जर्भ गर्नु पऱ्यो भने चाहिँ हामी यहाँ ल्याएर राख्छौँ अनि त्यसपछि हामी चाहिँ डिस्चार्ज गरेर पठाइदिन्छौँ है त जनरल भन्दा नि अघि के सिम्टम लागेको 6 मन्थ अनि चाहिँ हाम्रो यो चाहिँ अहिले आइसोलेसन रुम भन्छ कोभिड आइसोलेसन हो सर्ने त होइन पुरा सर्दैन एकदम आफूले बुक गरेर राखेर अब यहाँ चाहिँ पेसेन्टहरू चाहिँ कोभिडहरू भयो भने कोभिडको पेसेन्टलाई अरू ठाउँमा चाहिँ कन्टामिनेट गरेर डाइरेक्ट आउने खाबाट हुन्छ यहाँ सबै गरिसकेपछि कोभिडको पेसेन्ट चाहिँ आउने भयो कोभिडको पेसेन्टहरू चाहिँ हामीले ल्याएर राख्छौँ हामी चाहिँ है त लु जमा त्यहाँ छ लु अब चाहिँ यतातिर यतातिर पनि छ अनि यो चाहिँ किन भन्दाखेरि डफिङ एन्ड डनिङ गरेर भन्छ किन भन्दाखेरि कुनै पनि बिरामी आइसक्यो कपडा खोलिदिएदेखि न डफिङ भनेको कपडा लाउने जस्तै हाम्रो पिपिएर लाउनु पनि छुट्टै एरिया हुन्छ है तर डफिङ एरिया हुन्छ र आइसकेपछि चाहिँ पनि प्रोपर डिस्पोजल गर्नुपर्ने हुन्छ है त्यसलाई पनि सक्नुहुन्छ र यो चाहिँ प्रोसिड्युर हो यो चाहिँ प्लास्टर लेखा छैन होइन प्लास्टर प्रोसिड्युर हो त्यो प्लास्टर गर्नुपर्ने प्रोसिड्युर गर्नुपर्ने जस्तो यहाँ कसैको खुट्टा चाहिँ फ्र्याक्चर भयो सबै यहाँ गर्नुहुन्छ होइन एकचोटि सुनेको कुरा मैले जस्तै यो हातै छिनालेर अलग भएको थियो यो अस्पतालमा जोड्यो भन्ने कुरा आएको छ कहाँ थियो त्यो जोडिन्छ त्यो त जोडेको है यो हात छिनालेको कति घन्टासम्म चाहिँ यहाँ ल्याएर जोडिन्छ यो लगभग 6 घन्टाभित्र जानुपर्ने हुन्छ केमा हात ल्याउने चाहिँ आइसक्यो अनि आइसमा लिएर नआउने भयो भने त अब चाहिँ सिम्पल हाल्दा चाहिँ नर्भस लाइनमा उसमा चाहिँ त्यतिको उसमा चाहिँ आइसमा छैन आइसमा लिएर आउनुभयो नत्र त्यति लिएर आउँदा पनि हुन्छ त्यो अरू यताउति गऱ्यो भने झन् पेसेन्ट चाहिँ उसमा चाहिँ 6 घन्टा मात्रै ल्याउनु पर्यो हात अलग भयो पनि जोडिन्छ जोडिन्छ जति ठुलो काटियो त्यो जोड्न सहिलो हुन्छ सानो औँलाहरू जोडिँदैन फेरि धेरै मान्छे के मिस खान्छ कि सानो औँला त सानो टुटी लिएर आउँछ फेरि जोडिदिनु भन्छ त्यस्तो चाहिँ जोडिँदैन फेरि ठुलो काट्यो पनि जोडिन्छ ठुलो के नसा नसा सिलाउनु पर्ने हुन्छ कि नसा नसाउनु सिलाउनु पर्छ दुईटा जोडेर एउटा मान्छेको मिस खाने के छ सानो टुटी लिएर आउँछ कि सानो लिएर आउँछ त्यो जोडिन्छ त्यस्तो जोडिन्छ जति ठुलो काट्यो त्यति चाहिँ सानो जोडिन्छ छिनेको काट्यो भने सहिलो भयो अनि पहिला कस्तो हुन्छ पहिलाको जस्तै नसा हुन्छ दुईटा केसहरू भन्नु उहाँले कहाँबाट आएको एउटा सुर्खेतको आयो तर जस्तो खुट्टा हो कि हात छोडेको हात तपाईँको हात छोडेको पुरै नै मारा नै हो सबसे एउटा फिल्डमा परेको ठुलो ठुलो भएको गर्न सकिन्न काटेर ठुलो ठुलो पऱ्यो त्यस्तो हुँदैन
एकचोटि मार हानेको चाहिँ हुने भयो अर्को तपाईँको एक्सिडेन्टमा परेको ठुलो ठुलो चाहिँ हुँदैन त्यो मार हानेको प्रायः पाउनै गाह्रो कतै कतै हुन्छ बिरालै त्यो कस्तो भन्दाखेरि त्यो लडेर हाम्रो चाहिँ ग्याङ फाइटर हुन्छ नि काट्दै ग्याङ फाइटमा त्यस्तो परेको त्यस्तो नपरोस् एक्सिडेन्टमा परेर पनि कसैको चाहिँ हिँड्नेसम्म भएसम्म यदि चाहिँ उसो भयो भने छोडिने सम्भावना हुन्छ तर त्यो चाहिँ कम हुन्छ नि सम्भावना कम हुन्छ यो कति हो माइनस उताबाट आएन यो हो आइसियु कक्ष रहेको छ इन्टेन्सिभ केयर युनिट आइसियु सँगसँगै एनआइसियु पनि होला होइन छैन 5मा हो यो रहेको छ ग्रान्डी इन्टरनेसनल हस्पिटलको आइसियु कक्ष इन्टेन्सिभ केयर युनिट यहाँले क्यामेराको फ्रेममा देखिरहनु भएको छ अब हामी जान्छौँ सबैभन्दा माथि रहेको छ हेलिप्याड नानी खोल्यो वा नाम पनि लेखौ किन नाम लेख्नु त हेलिकप्टर ल्यान्डिङ एरिया छ यो चाहिँ वाटर प्लान्ट हो यो के हो वाटर प्लान्ट र के भन्छ अक्सिजन प्लान्ट ए वाटर प्लान्ट र अक्सिजन प्लान्ट रहेको छ यहाँनिर यो आइसियुको लागि आइसियुको लागि कति तला हो यो 15 हो 15 तला है माथि 16 पर्छ म्याच सोह्र भयो नमस्कार म हुँ मिलन विष्ट तपाईँ हेर्दै हुनुहुन्छ आहा नेपाल टिभी हामी छौँ यतिखेर नेपालको काठमाडौँ यानि कि काठमाडौँको मुटु धापासीमा रहेको ग्रान्डी इन्टरनेसनल हस्पिटलको यो हेलिप्याडमा छौँ हामी यतिखेर नेपालको एकमात्र सुविधा सम्पन्न अस्पताल रहेको छ ग्रान्डी इन्टरनेसनल हस्पिटल जुन रहेको छ काठमाडौँको मुटु धापासीमा रहेको छ हामी यतिखेर छौँ 16औं तलामा छौँ हामी 16औं तलामा त्यो पनि ग्रान्डी अस्पतालको टपमा रहेको छ हेलिप्याड हेलिकप्टर ल्यान्डिङ हुने एरिया पनि हो यो यहाँले देख्न सक्नुहुन्छ चारैतिर डाँडाकाँडा देखिरहेको छ यो हस्पिटलको टप फ्लोरमा रहेको 16औं तलामा रहेको हेलिप्याडबाट हामी काठमाडौँको हरेक दृश्यावलोकन गर्न सक्छौँ यहाँहरूले पनि क्यामेराको फ्रेममा देख्नु भएको छ बिरामीलाई एकदमै अप्ठ्यारो गाह्रो साह्रो भएको बेलामा चाहिँ यथाशीघ्र छिटोभन्दा छिटो हेलिकप्टरबाट यहाँ चाहिँ ल्यान्डिङ गरिन्छ हेलिप्याडमा ल्यान्डिङ गर्ने ठाउँ पनि हो हेलिकप्टर ल्यान्डिङ हुने ठाउँ हो यो हेलिप्याड नेपालको एकमात्र प्रभावकारी र एकदमै अत्याधुनिक सुविधा सम्पन्न ग्रान्डी अन्तर्राष्ट्रिय अस्पतालमा तपाईहरु पनि आउन सक्नुहुन्छ बिरामीको एकदमै सजिलै र छिटोभन्दा छिटो उपचार हुने ठाउँ पनि हो काठमाडौँको मुटु धापासीको यो ठाउँमा चाहिँ तपाईहरु आउनु भयो भने बिरामीको चाहिँ सजिलै छिटो र एकदमै प्रभावकारी तरिकाले चाहिँ उपचार गरिन्छ यो हेलिप्याड ग्रान्डी अस्पतालको 16औं तलामा रहेको छ एकदम टपमा रहेको छ यहाँहरूले काठमाडौँको सम्पूर्ण दृश्यहरू हेर्न सक्नुहुन्छ दर्शकवृन्द हामी छौँ यतिखेर काठमाडौँको मुटु धापासी स्थित ग्रान्डी इन्टरनेसनल हस्पिटलको हामी यो सबभन्दा टफमा रहेको 16औं तलामा रहेको हेलिप्याडमा छौँ हेलिप्याड भन्नाले यहाँले बुझिसक्नु भएको छ हेलिकप्टर ल्यान्डिङ हुने एरिया पनि हो बिरामीलाई एकदमै गाह्रो भएको छ र छिटो पुर्याउनु पर्यो भने हेलिकप्टरबाट यो ठाउँमा ल्यान्डिङ गराएर हेलिकप्टरलाई बिरामीको एकदमै यथाशक्य छिटो उपचार हुन्छ काठमाडौँको एकमात्र अत्याधुनिक सुविधा सम्पन्न अस्पताल हो ग्रान्डी अन्तर्राष्ट्रिय अस्पताल जुन रहेको छ काठमाडौँको धापासीमा रहेको छ यो हेलिप्याडमा हामी आइरहँदाखेरि सबै ठाउँ सबैतिर चाहिँ काठमाडौँको पुरै भ्यू हेर्न सकिन्छ र यस्तो अस्पताल हो जहाँ यदि ट्राफिक जाम भयो भने तपाईको चाहिँ हेलिकप्टरलाई चाहिँ चार्टर गरेर यो ठाउँमा
ल्यान्ड गराएर यानि कि हेलिप्याडमा ल्यान्ड गराएर बिरामीको यथाशक्य छिटो उपचार भने पक्कै हुन्छ। आज हामी पहिलोपटक फर्स्ट एक्सपिरियन्स गर्दैछौँ यो ठाउँमा आएर हेलिप्याडमा हामी उभिएर काठमाडौँको अन्तर्राष्ट्रिय अस्पताल यानि कि ग्रान्डी इन्टरनेसनल हस्पिटलको हामी हेलिप्याडमा यतिखेर छौँ। तपाईँहरू क्यामेराको फ्रेममा चारैतिरको दृश्यावलोकन गर्न सक्नुहुन्छ। हेलिप्याड रहेको छ ग्रान्डी अस्पतालको 16औं तलामा रहेको छ। चारैतिर डाँडाकाँडाहरू रहेको छ। पारिपट्टि उता झोर रहेको छ भने नजिकै भूतखेल रहेको छ। वरिपरिको एरिया भनेको टोखा एरिया हो। योभन्दा पूर्व साइडतिर या त यो मास्तिरपट्टि रहेको छ सामाखुसी एरिया रहेको छ। यतातिर गङ्गबु एरिया रहेको छ गङ्गबु एरिया। अनि यो साइड रहेको छ बानियाटार सामाखुसी टोखा एरिया र यता रहेको छ भूतखेल। त्योभन्दा माथि झोर रहेको छ। तपाईँहरूले पक्कै पनि क्यामेराको फ्रेममा देखिरहेको छ काठमाडौँको टोखामा या त काठमाडौँको मुटु धापासीमा रहेको ग्रान्डी इन्टरनेसनल हस्पिटलको यो हेलिप्याडमा हामी छौँ। हामीले चारैतिरको दृश्यहरू क्याप्चर गर्ने प्रयास गऱ्यौँ। सुरुदेखि अन्तसम्म भिडियो हेरेपछि तपाईँको मनमा आउँजेका अमूल्य भावनाहरू कमेन्ट बक्समा छोड्नुहोला। नेपालको एकमात्र सुविधा सम्पन्न अस्पताल यानि कि ग्रान्डी इन्टरनेसनल हस्पिटलको यो हेलिप्याडमा हेलिकप्टर चार्टर भएर आउने हो र बिरामी बोकेर आउँदाखेरि चाहिँ बिरामीले छिटो उपचार पाउँछ र बिरामीको ज्यान जोगिन्छ। त्यस्तो कुनै आकस्मिक त्यस्तो अचानक घटना घट्यो या बिरामीलाई यथाशक्य छिटो पुर्याउनु पर्यो अस्पतालमा भने हेलिप्याडमा चाहिँ हेलिकप्टर चार्टर भएर आउँदाखेरि हेलिप्याडमा हेलिकप्टर ल्यान्ड एरिया पनि हो। हेलिकप्टर ल्यान्ड एरियालाई भन्छ हेलिप्याड। हेलिप्याडमा चाहिँ हेलिकप्टर आउँछ र ल्यान्ड हुन्छ र बिरामीको चाहिँ छिटो उपचार भएर सन्चो हुन्छ, बिरामीको ज्यान जोगिन्छ। बाँकी भिडियो हेर्नुहोला र जस्ताको तस्ता हामी तपाईँलाई देखाउनेछौँ र भिडियो हेरेपछि तपाईँहरूले चाहिँ बढीभन्दा बढी सेयर गर्नुहोला। यो रहेको छ क्याबिन, सिङ्गल क्याबिन र डबल क्याबिन रहेको छ। जनरल तरिकाले जनरल क्याबिन भनौँ यसलाई हामी होइन। जनरल क्याबिन सिङ्गल डबल गरी दुई थरीको छ यहाँनिर। बिरामीलाई चाहिँ भर्ना गरेर चाहिँ सिफ्टिङ गर्ने ठाउँ पनि हो यो। उपचारको क्रममा चाहिँ बिरामीलाई भर्ना गर्ने ठाउँ भनौँ न हामी उसरी। क्याबिन र डबल क्याबिन बिरामी भर्ना गर्ने कक्ष हो। मेरो त केही पनि भएन है मलाई त्यस्तो ज्वरो आउने केही पनि ग्रान्डी इन्टरनेसनल हस्पिटलको जनरल वार्ड रहेको छ। बिरामीको उपचारका लागि यहाँ भर्ना भइन्छ। बिरामीलाई यहाँ भर्ना गरिन्छ र ट्रिटमेन्ट प्रक्रिया अगाडि बढ्छ। नर्सिङ केयर एकदमै निकै राम्रो छ। नर्सिङ केयर चाहिँ एकदमै प्रभावकारी मानिन्छ। त्यतिकै समय खर्चिनु भएको छ अहोरात्र नर्स सिस्टरहरूले चाहिँ होइन। यो जति पनि छ जनरल वार्ड नै हो खास गरेर चाहिँ। दर्शकवृन्द, नेपाल सरकारले ग्रान्डी अस्पताल जस्तो एउटा भरपर्दो सुविधा सम्पन्न हस्पिटलको विकास हुनुपर्छ, निर्माण गर्नुपर्छ। अबको दिनहरूमा, आउँदा दिनहरूमा नेपालमा भएका दिनदुखी गरिब असहाय पीडितहरूले चाहिँ यस्तो अस्पतालमा सुविधा सम्पन्न तरिकाले चाहिँ उपचार गर्न सक्ने खालको वातावरण नेपाल सरकारले चाहिँ बनाउनु पर्ने हुन्छ। सातैवटा प्रदेशमा ग्रान्डी अन्तर्राष्ट्रिय अस्पताल जस्तो हस्पिटल निर्माण गर्ने हो भने नेपाली गरिब दिनदुखी असहाय पीडितहरूले चाहिँ सुविधा पाउनेछन्, उपचार पाउनेछन् र स्वास्थ्य लाभ हुनेछ। नेपाली जति पनि गरिबहरूले चाहिँ यदि यस्तो अस्पतालमा सेवा सुविधा पाउँछन् भने नेपाल सरकारले किन यस्तो अस्पताल बनाउन सकेन? नेपाल सरकारको मातहतमा ग्रान्डी अन्तर्राष्ट्रिय अस्पताल जस्तो थुप्रै अस्पतालहरू सातैवटा प्रदेशमा एउटा मात्र बनाउने हो भने पक्कै पनि नेपाली जनताले स्वास्थ्य सेवा सुविधा सजिलै पाउनेछन् र नेपाली जनता सुखी र रोगी हुने छैनन्। नेपाली जनता रोगी हुने छैनन्, सुखी हुनेछन्। नेपाली जनता निरोगी हुनेछन् भन्ने कुरामा हामी निश्चिन्त छौँ। त्यसो भएको हुनाले आज हामीले ग्रान्डी अन्तर्राष्ट्रिय अस्पतालको सम्पूर्ण कुराहरू तपाईँलाई जस्ताको तस्तै छर्लङ्ग पार्यौँ। तपाईँहरूलाई भ्रम थियो ग्रान्डीमा चाहिँ उपचार सकिँदैन गर्नको लागि, महँगो छ, एकदम एक्सपेन्सिभ छ, सर्वसाधारणले चाहिँ आँट्नै सक्दैन भन्ने खालको तपाईँहरूलाई लागिरहेको थियो होला। पक्कै पनि त्यो होइन रहेछ। सरकारको मापदण्ड अन्तर्गत गरिबका लागि, असहायका लागि, सीमान्तकृतका लागि, अपाङ्गका लागि चाहिँ यहाँ निःशुल्क सहयोग कक्ष पनि रहेको छ, निःशुल्क सहायता कक्ष पनि रहेको छ। अझ भन्यो भने डायलासिस
जुन सरकारको मापदण्ड अन्तर्गत चाहिँ दैनिक रूपमा 18 जनाभन्दा बढीको डायलिसिस प्रक्रिया हुने गर्छ निःशुल्क रूपमा चाहिँ यो अस्पतालमा अत्याधुनिक मेसिनहरू रहेको छ। 18 करोडको एमआरआई मेसिन रहेको छ। 2 अर्बभन्दा बढी लगानीमा चाहिँ ग्रान्डी अस्पताल निर्माण भएको हो। तपाईहरुले कुरा बुझ्नुभयो होला। सबै भिडियो हेरे पश्चात ग्रान्डी अन्तर्राष्ट्रिय अस्पतालमा तपाईहरु चाहिँ आफ्नो बिरामीको आफ्नो परिवारको सदस्य कोही बिरामी छ भने तपाईहरुले चाहिँ यदि छिट्टै ल्याउनु पर्यो भने पनि हेलिप्याडको व्यवस्था रहेको छ। हेलिकप्टर चार्टर गरेर पनि ल्याउन सक्नुहुन्छ। हेलिकप्टर ल्यान्डिङ एरिया रहेको छ, दैट इज हेलिप्याड। तपाईहरुले क्यामेराको फ्रेममा देखिनु भएको छ। त्यसो भएको हुनाले तपाईहरु भ्रममा नपर्नुहोस्। बिरामीलाई बचाउने हो, बिरामीको उपचार गर्ने हो, महँगो सस्तो भन्ने होइन। तपाईहरुले चाहिँ अपिल गर्नुभयो, कसैसँग खल्तीमा पैसा हुँदैन। अकस्मात कोही कसैलाई एक्सिडेन्ट भयो या बिरामी भयो भने पनि अस्पतालले त्यो बिरामीको अवस्था हेरेर पनि उपचार गर्ने गरेको पाइएको छ। त्यो कुरा पनि हामीले तपाईहरुमा राखेका छौँ। तपाईहरु चाहिँ आफ्नो रोगलाई नपाल्नुहोस्, फाल्नुहोस् र उपचार छिटो छरितो र प्रभावकारी बनाउनुहुन्छ भने ग्रान्डी अस्पतालमा आएर यहाँहरूले चाहिँ उपचार गराउन सक्नुहुन्छ। यति भन्दै क्यामेरातर्फ भूपेन्द्र भण्डारीलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा लिन्छु। नमस्ते।